नमस्कार सम्पूर्णमा CTEVT अन्तर्गतको इलेक्ट्रिकल विषय बिल्डिङ इलेक्ट्रिसियन विषयको लेभल 2 को इक्जाम सुरु हुनै लागेको बेला तपाईहरु सम्पूर्णलाई फोकस गरेर मैले एउटा भिडियो बनाउने प्रयास गरेको छु। यसमा लेभल 2 मा कहिले पनि नछुटाउने एउटा प्रश्न भनेको अर्थिङ सम्बन्धी छ हैन। त्यही भएर अर्थिङ भनेको के हो, यसले कसरी काम गर्छ, यसलाई कसरी टेस्ट गर्ने भन्ने विषयमा म सानो छलफल गर्नेछु। मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु हुन सम्पूर्ण म अनुरोध पनि गर्दछु। र आउँदो भिडियो भने म सर्किट डायग्राम सम्बन्धी लिएर आउनेछु। हाम्रो 8-9 घण्टाको सेसन हुन्छ, 8-9 घण्टाको इक्जाम हुन्छ, जसमा 8-9 घण्टा प्र्याक्टिकल तपाईहरुले सर्किट डायग्रामलाई लेआउट डायग्रामलाई सर्किट डायग्राममा उतार्नु पर्नेछ र उक्त डायग्राम अनुसार काम गरेर बत्ती बालेर डोल स्विच राखेर देखाउनु पर्ने हुन्छ, अनि मात्रै लेभल 2 पास हुन्छ। त्यसैले यसमा अर्थिङ भनेको के हो यस सम्बन्धी नै अलिकति छलफल गरौँ। अर्थिङ चाहिँ सिस्टम अर्थिङ र इक्विपमेन्ट अर्थिङ दुई किसिमको अर्थिङ हुन्छ। सिस्टम अर्थिङमा चाहिँ जेनेरेटर, ट्रान्सफर्मर आदिलाई नै अर्थिङ गरेको हुन्छ भने इक्विपमेन्ट अर्थिङ भनेको तपाईको कुनै पनि इक्विपमेन्टलाई कसरी अर्थिङ गर्ने भनेर त्यसमा एउटा हरियो तार लाएर अर्थिङ गरिन्छ, त्यसलाई नै इक्विपमेन्ट अर्थिङ भनिन्छ। अर्थिङ भनेको के हो त हैन, लिकेज करेन्टलाई ग्राउन्डमा डिस्चार्ज गर्ने प्रक्रियालाई नै अर्थिङ भनिन्छ। यो तपाईहरुलाई एकदम भाइभामा सोधिने क्वेशन हो। लिकेज करेन्टलाई ग्राउन्डमा डिस्चार्ज गर्ने प्रक्रियालाई नै के भनिन्छ, अर्थिङ भनिन्छ हैन। अर्थिङ पनि धेरै किसिमको हुन्छ हैन। पाइप अर्थिङ, प्लेट अर्थिङ, कोइल अर्थिङ, केमिकल अर्थिङ, रड अर्थिङ, स्ट्र्याप अर्थिङ भन्ने हुन्छ हैन। अब अर्थिङ भनेको के हो मैले भनि नै सके। यसका उद्देश्यहरू भनेको के हो त, अर्थिङको उद्देश्य चाहिँ के हो त, इलेक्ट्रिक सकबाट हुने दुर्घटनाबाट बचाउनु नै के हो, अर्थिङको उद्देश्य हो। यो तपाईको कुनै पनि मान्छेलाई कसैलाई पनि काम लाग्ने कुरा पनि छ। CTEVT अन्तर्गत मैले फोकस गरे पनि यो भिडियोमा सम्पूर्णलाई काम लाग्ने कुरा नै छ। इलेक्ट्रिक सकबाट हुने दुर्घटनाबाट बचाउन चाहिँ अर्थिङको माध्यमबाट सहयोग गर्दछ। त्यस्तै लिकेज करेन्टलाई जमिनमा पुर्याउँछ। कतै पनि भोल्टेज करेन्ट लिकेज छ भने त्यसलाई कहाँ पुर्याउँछ, जमिनमा पुर्याउँछ। बिल्डिङलाई लाइटिङबाट बचाउँछ। तर फरक गर्नुपर्छ भनेको बिल्डिङ कुनै पनि लाइटिङ झड्का यदि आयो, लाइटिङ आयो भने त्यसलाई चाहिँ अर्थिङको माध्यमबाट जमिनमा हाई भोल्टेजलाई ग्राउन्डिङ गरिदिन्छ। तर त्यसको लागि चाहिँ हामीले एसपिडी राख्नुपर्ने हुन्छ। सामान्य एमसिबी राखेर चाहिँ हुँदैन। एसपिडी एउटा राखेर बल्ल एमसिबी राख्यो भने चाहिँ एसपिडीले चाहिँ लिकेज करेन्टलाई चाहिँ जमिनमा पुर्याउँछ। लाइन भोल्टेज कन्स्ट्यान्ट गरिराख्न, तपाईको लाइनमा भोल्टेज भनेको चाहिँ जुन हाम्रो 220 भोल्टेज आउँछ, 220 भोल्टेज चाहिँ कन्स्ट्यान्ट राख्नको लागि चाहिँ अर्थिङको आवश्यकता पर्दछ। वितरण प्रणालीमा ट्रान्सफर्मरबाट न्युट्रल निकाल्न, वितरण प्रणालीमा ट्रान्सफर्मरमा न्युट्रल निकाल्न यसरी प्रयोग गरेको हुन्छ। तपाईको आरवाइबी भन्ने हुन्छ। आरवाइबी को बिचमा एउटा न्युट्रल हुन्छ भने अर्को चाहिँ अर्थिङ गरेर राखेको हुन्छ। यसरी आरवाइबी न्युट्रल र अर्थिङ राखेको हुन्छ, जसबाट पनि भोल्टेज कन्स्ट्यान्ट गर्नको लागि सहयोग गर्दछ। हाई भोल्टेजबाट उपकरणहरू बचाउन अघि पनि मैले भने एसपिडी को माध्यमबाट हाई भोल्टेज यदि आयो भने हाई भोल्टेजबाट चाहिँ उपकरणहरू बचाउन सकिन्छ। र यो कसरी गर्ने त, अब तपाईको यो जुन अर्थिङ कसरी गर्ने भन्ने कुराहरू पनि हुनसक्छ, कति टाढा भन्ने कुराहरू हुनसक्छ हैन। अर्थिङ चाहिँ घरबाट 1.5 मिटरसम्म चाहिँ के गर्नुपर्छ, टाढा राख्न सकिन्छ। अनि जुन अर्थिङ गर्न हामीले एउटा प्लेट राख्नु पर्यो भने त्यसलाई चाहिँ एउटा खाल्टो खनिन्छ र खाल्टोमा चाहिँ ठाडो पारेर प्लेट राख्नुपर्ने हुन्छ र त्यसमा लेयर राख्नुपर्ने हुन्छ। साल्ट र चारकोल भनेको कोइला र तपाईको कोइला हुन्छ हैन। अनि साल्ट राखेर लेयर राखेर तपाईको त्यो लेयरको ग्यापिङ पनि हुन्छ। त्यसमा चाहिँ 15-15 cm को ग्यापिङ राखेर
त्यसलाई एउटा खाल्टोमा हैन नुन पनि राख्न सकिन्छ, नुन हैन, नुन र कोइला राखेर गरिन्छ। सकेसम्म ढिक्का नुनको प्रयोग गर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ कुरा छ। राम्रो रेसिस्टेन्ट आउँछ। राम्रो रेसिस्टेन्ट भनेको कति त 8 ओमसम्म आयो भने चाहिँ राम्रो रेसिस्टेन्ट हुन्छ। 8 ओम तपाईँलाई अब 8 ओम आयो भनेर कसरी चेक गर्ने त? एउटा त हामीले बत्ती बालेर चेक गर्न सक्छौँ, एउटा चाहिँ बत्ती बालेर पनि रेसिस्टेन्स चेक गर्न सकिन्छ। अर्को चाहिँ अर्थ टेस्टर भन्ने एउटा मेसिन पाउँछ, जसको माध्यमबाट हामीले यसरी चेक गर्न सक्छौँ। यहाँ मैले सर्किट डायग्राम पनि बनाएको छु। 5 देखि 8 ओमसम्म आयो भने चाहिँ यो के हुनसक्छ, यो जस्तै यहाँनिर मैले यहाँ देखाएको छु 5 ओमदेखि 8 ओमसम्म चाहिँ एकदमै राम्रो रेसिस्टेन्स आयो, अर्थात् हामीले गरेको अर्थिङ एकदमै ठिक छ भन्ने कुरा हुन्छ। यहाँ एउटा खाल्टो खनेको छ, खाल्टोमा यसरी यो बाल्टी झुन्याएर एउटा फलामको रड चाहिँ यहाँ र यहाँ ठोक्ने, एकतिर 10 मिटर, यो चाहिँ नै अर्थिङ भयो भने एकतिर 10 मिटर र एकतिर 5 मिटरमा, अनि 10 मिटरको रड एउटा 5 मिटरको रड चाहिँ भुइँमा जमिनमा गाडेर बिचबाट तपाईँको यो E1, P1, P2 र E2 भन्ने जुन 4वटा पोइन्ट हुन्छ, त्यो 4वटा पोइन्टमा यसरी कनेक्सन गरेपछि तपाईँको यहाँनिर कति ओम आउँछ त 8 ओमसम्म चाहिँ सही हो भन्ने पत्ता लाग्दछ। तपाईँले यसरी अर्थिङबाट एउटा फेज र एउटा अर्थिङ दुईटा जोडेर पनि कहिलेकाहीँ बत्ती चम्किलो बल्यो भने रेसिस्टेन्स राम्रो कम भएको मान्न सकिन्छ। रेसिस्टेन्स बढी भयो भने चाहिँ के हुने हो, राम्रो भएन। जति रेसिस्टेन्स कम भयो त्यति अर्थिङ राम्रो र बत्ती चम्किलो बल्यो भन्ने बुझिन्छ। त्यसैले अब अर्थिङ सम्बन्धी अझै धेरै कुराहरू छन्, आउँदा भिडियोहरूमा म जानकारी गराउन चाहन्छु भन्दै आजको यस सेसनमा तपाईँहरूलाई लागेका केही क्वेसनहरू छन् भने मलाई क्वेसन गर्न सक्नुहुनेछ, वा लेभल 2 सम्बन्धी प्रिपेरेसन क्लासहरू पनि हामी गराउँछौँ एलबी मोडर्न इलेक्ट्रोनिक्स इन्स्टिट्युट पुतली सडक अन्तर्गत। तपाईँहरूलाई केही छ भने खबर पाउँ, जानकारी गराउन म सक्षम हुनेछु, उपलब्ध हुनेछु। धन्यवाद।